ल यो दाइ चाहिँ प्रकाश दाइ हो कस्तो आइसकेको दाइ बस्दिने हो गाइज म त झ्याम्मै तपाईँलाई एकछिन बस्ने हो बाटोमै पहिला पारामा काम भनेको चिल पारामा गर्नुपर्छ क्या चाहे प्रोफेसनल ड्रेस लगाओस् नलाओस् हो क्या नभने त सेम गुन्डा जस्तै देखेछ त खलनायकको गुन्डा हो क्या दाइ चाहिँ गोर्खे दाइ गोर्खाको दाइ राजु होइन राजु भ्लगमा स्वागत छ स्वागत छ हिरो देखेँ क्या हो हेर्नु त हिरो देखेछ खलनायकै हिरो हेलो गाइज वेलकम टु माई राजु ब्लग च्यानल। ल गाइज अब पुष्पाञ्जली हस्पिटल जाँदै हो गाइज म चाहिँ है यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ नेपाल बाल सङ्गठन चितवन बाल मन्दिर भन्ने यहाँ छ अहिले त्यसै गरी अरूमा कलेज तपाईँहरू देख्न सक्नुहुन्छ गाइज यहाँनिर चाहिँ फुलले टक्क सजाएको छ गाइज यो भाइ मुस्कुराइसकेको छ अन्त भाइ यो चाहिँ अरूमा कलेज हो गाइज होइन हेर्न सक्नुहुन्छ तपाईँहरूले गाइज अब म चाहिँ यो चोकदेखि उता चाहिँ पुष्पाञ्जली हस्पिटल छ ल फाइनल्ली पुष्पाञ्जली हस्पिटलतिर आज यहाँ चाहिँ टुल्लिन गएको हो त्यहाँ एउटा साइड छ नयाँ त्यो साइडमा चाहिँ काम कोटिङको हुँदैछ होइन अनि त्यसपछि ल गाइज अब चाहिँ भन्न चाहन्छु तपाईँहरूलाई पुष्पाञ्जली हस्पिटल नजिक आइसकेको छ अहिले ल गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ पुष्पाञ्जली हस्पिटल बन्दै गरेको छ है यहाँ चाहिँ हामीले कलर सरल लगाएको छ यो चाहिँ पुष्पाञ्जली हस्पिटल हो लगभग 1 2 3 4 तले रहेछ टोटल अस्ति नै यहाँ हामीले कोटिङ सोटिङ पनि हालेको थियो ल म तपाईँहरूलाई देखाइदिइहाल्छु अझ अगाडिबाट केटाहरू काम गर्दै होला झ्याम लगाएर 42-40 डलर टिलिक्क बनाइसकेको छ अनि भित्रको अलिअलि काम दाम छ त्यति हो ल श्री पुष्पाञ्जली हस्पिटल प्राइभेट लिमिटेड ल म चाहिँ फाइनल्ली भित्र छिर्छु यता ग्यास क्रस गरिसकेको छु रोड ल हाम्रो त्यहाँ केटाहरू चाहिँ बसिरहेको छ त्यहाँनिर केटाहरू आउने भयो मेरो भ्लगमा सब पुरानै केटाहरू हो ल टुलसुल लग्ने भन्दै थियो दाइले तपाईँ र म त ल जम्न त ल यो दाइ चाहिँ प्रकाश दाइ हो कस्तो आइसकेको दाइ भ्लगमा आइसक्यो अब तपाईँ अब ढुक्क हुनुहोस् पोटिन हान्ने हाम्रो खतरा प्रो है हामीभन्दा एकदम लिडरै भनौँ न कता छ टुल्सुल यसले अहिले भेट्दैन होला अर्को लाउनु पर्ला कि बाँस त बाँधेको छ तर त्यो लग्ने भनेको मैले त्यो लगौँ न वेट त छ बोक्न चाहिँ गाह्रो हुन्छ बिस्तारै ल हेर्नु गएको छ हामीले यहाँ पोटिन सोटिन हानेर टिलिक्क पारिसकेको छ सास्की हान्न चाहिँ बाँकी छ कता छ त्यो टुल चाहिँ ल हेर्नु फेरि यो पुरै फलामले बनेको हो कि हेर्न सक्नुहुन्छ तपाईँहरूले ल हेर्नु पुरै फलामले बनाएको रहेछ अनि चिप्सन हालेर टिलिक्क बनाएको छ ल ट्याक्क बिरामी भयो भने यहाँ आउनु होला अब ओपनिङ हुन्छ केही महिनामा गाइस फाइनली यहाँ टुलसुल भेटिसकेको छ अब यो टुल चाहिँ हामीले लिएर जाने हो दुईजना मिलेर ल अब लिएर जाने बेला चाहिँ गर्न मिल्दैन है त ल हेर्नु गाइस लादी फर्क्यो आइसक्यो हामी यहाँ फाइनल्ली अरूमा कलेज नजिक यहाँ हेर्नु न यो यो के अरे सिमलको बुट खतरा देख्छ कि खतरा ल थकाइ त लागेको छैन नि दाइ बस्दिने हो गाइज म त झ्याम्मै
तपाईँको लागि एकछिन बस्ने हो बाटोमै पहिला पारामा काम भनेको चिल पारामा गर्नुपर्छ क्या चाहे प्रोफेसनल ड्रेस लाओस् नलाओस् हो कि नहुने त लगाएज फाइनली हामीले टुल ल्यायौँ है अनि खै खै के हो खतरा रहेछ ल लगाउनु सेम गुन्डा जस्तै देखेछ त खलनायकको गुन्डा हो क्या हो भाइ चाहिँ खलनायकको गुन्डा क्या है गोर्खे दाई गोर्खाको दाई राजु होइन राजु भ्लगमा स्वागत छ स्वागत छ हिरो देखेँ क्या हेर्नु त हिरो देखेछ खलनायकै हिरो चाबी हेर्नुपर्छ जोगाड हेर्नु जोगाड हाम्रो राजु दाईको गाइस त्यो खतरा गर्नुभएको छ यस्तो यस्तोमा ग्राइन्डर हान्ने ट्याक्क लो गाइस अब लाग्यो घरतिर हामीले काम साम गरियो अब लाग्यो घरतिर है त गाइस म आइसके फाइनली घरतिर थ्याङ्क यू आजको यो हेरिदिनु भएकोमा अनि यत्रो तपाईँले भ्यालुएबल टाइम दिनुभएकोमा है त अनि यही भन्न चाहन्छु मन पऱ्यो भने लाइक चाहिँ ठुकिहाल्नु है त सब्सक्राइब चाहिँ गरिहाल्नु कि यस्तै यस्तै नयाँ नयाँ कन्टेन्ट म तपाईँहरूको सामु ल्याउनु छु नयाँ नयाँ मान्छेको सामु है त नयाँ नयाँ मान्छे पनि है त कोसिस गर्दैछु थ्याङ्क्स फर वाचिङ दिस भिडियो ल गुड नाइट गरिदिनु भयो त गाइस